हेलो एभ्रिवान। आज हामी क्लास 10 को फंक्शन र यसको टाइपको बारेमा पढ्न गइरहेछौँ। सबभन्दा पहिला हामीलाई बुझ्नु पर्यो फंक्शन भनेको के हो। फंक्शन भनेको कुनै पनि दुईटा सेट बीचको रिलेसन हुने गर्दछ, जसमा पहिलो सेटको सबै एलिमेन्टको सेकेन्ड सेटमा एउटा युनिक एलिमेन्ट हुने गर्दछ। हामीले यसको बारेमा पढिसकेका छौँ र 10 मा पढ्नुपर्ने छैन। हामी फंक्शनको टाइप्सको बारेमा पढ्न गइरहेछौँ। सबभन्दा पहिला हामी पढौँ अल्जेब्रिक फंक्शनको है। के अल्जेब्रिक फंक्शन, अल्जेब्रिक फंक्शन, अल्जेब्रिक फंक्शन। अल्जेब्रिक फंक्शन में सबभन्दा पहिला आउँछ हाम्रो त के आउँछ त लिनियर फंक्शन। के आउँछ हाम्रो लिनियर फंक्शन। लिनियर फंक्शन हामी कसलाई भन्छौँ त लिनियर फंक्शन भनेको त्यस्तो फंक्शन जसमा x को हाईएस्ट पावर कति हुने गर्छ त 1 हुने गर्छ है। त्यस्तो फंक्शन जसमा x को हाईएस्ट पावर कति हुन्छ त 1 हुन्छ। यसलाई परिभाषित गर्नु पर्यो भने के लेख्ने त द फंक्शन, के लेख्नु पर्यो त द फंक्शन f फ्रम a to b है ना। ए देखि बी सम्मको एउटा फंक्शन हो। इज सेड टू बी अ लिनियर फंक्शन इफ कति बेला त इट इज डिफाइन्ड, इफ इट इज डिफाइन्ड बाय fx इज इक्वल टू mx प्लस c है। यसको जनरल फर्म के हो त fx इज इक्वल टू mx प्लस c। यसलाई y बराबर mx पनि लेखिन्छ, यसलाई y बराबर fx बराबर mx प्लस c पनि लेखिन्छ हैन। तर यसरी fx बराबर mx प्लस c यसको जनरल फर्म भयो है। यदि हामी यसको इक्जाम्पलको कुरा गर्छौँ भने जस्तै y बराबर कतै लेखेको छ 2x प्लस 3, यो के हुन गयो एउटा लिनियर फंक्शन हुन गयो हैन। x को हाईएस्ट पावर कति छ त केही छैन भने 1 बुझ्छौँ हामी। यहाँ x को हाईएस्ट पावर कति छ त 1 छ, त्यही भएर हामी यसलाई के भन्छौँ लिनियर फंक्शन। यदि हामी यसको ग्राफ बनाउन खोज्यौँ भने स्ट्रेट लाइन भन्छ। सेकेन्ड टाइप छ हाम्रो कन्स्ट्यान्ट फंक्शन। के छ त हाम्रो कन्स्ट्यान्ट फंक्शन, कन्स्ट्यान्ट फंक्शन। कन्स्ट्यान्ट फंक्शन हामी कसलाई भन्छौँ त यस्तो फंक्शन जसमा x को कुनै पनि भ्यालु राख्दा त्यो भ्यालु सेम आउँछ है। यसको परिभाषा लेखिहालौँ के हुन्छ त फंक्शन f defined from a to b is said to be constant function if y is equal to fx बराबर c है। fx लाई हामी y पनि भन्छौँ, त्यही भएर मैले लेखिदिएको, यहाँ पनि लेख्न सक्छौँ हामी हैन। यो fx लाई नै y भनिन्छ। y बराबर fx बराबर c, यानी कि x को कुनै पनि भ्यालु हामी राख्छौँ अनि हाम्रो आन्सर सेम आउँछ, एउटा कन्स्ट्यान्ट कुनै आउँछ हैन। जहाँ c के हो त where c is a constant, c एउटा कन्स्ट्यान्ट हो। एक्जाम्पल लेख्नु पर्यो भने एक्जाम्पलमा के लेख्ने, फर एक्जाम्पल fx बराबर 5, यहाँ के हो त x को कुनै पनि भ्यालु राख्दा y यसको सेम आउने हुन्छ। थर्डमा हामी गरिहालौँ आइडेन्टिटी फंक्शन। के गरौँ हामी आइडेन्टिटी फंक्शन। आइडेन्टिटी फंक्शन हामी कसलाई भन्छौँ त आइडेन्टिटी फंक्शन जसमा जति भ्यालु हामी पुट गर्छौँ रिजल्ट पनि हाम्रो त्यही आउँछ हैन। त्यस्तो फंक्शनलाई हामी के भन्छौँ आइडेन्टिटी फंक्शन हैन। एकात्मक फलन पनि भनिन्छ नेपालीमा। द फंक्शन f such that a to b function f from a to b is said to be identity function if कति बेला त जति बेला fx is equal to x आउँछ for all x belongs to a। x को जति पनि भ्यालु लिन्छौँ त्यो सेट a मै हुनुपर्छ, यानी कि जति हामी यहाँ डोमेनमा पुट गर्छौँ हाम्रो रेन्ज पनि त्यही आउँछ। चौथो हामी पढिहालौँ क्वाड्रेटिक फंक्शन। के पढौँ हामी क्वाड्रेटिक फंक्शन। क्वाड्रेटिक फंक्शन, क्वाड्रेटिक फंक्शन कसलाई भन्छौँ त जसमा x को हाईएस्ट डिग्री कति हुने गर्छ 2 हुने गर्छ हैन। द फंक्शन f from a to b is said to be quadratic कति बेला हुन्छ त if it is defined by के ले डिफाइन गरिएको हुन्छ त y is equal to fx is equal to
ax² प्लस bx प्लस c के होता y बराबर अथवा fx बराबर ax² प्लस bx प्लस c यसरी हुने गर्छ, जहाँ a हाम्रो 0 हुनु हुँदैन है। यो कोफिसिएन्ट तपाईको 0 हुनु हुँदैन, 0 बाहेक केही हुन सक्छ, 2 3 4 केही नम्बर हुन सक्छ, तर 0 हुनु हुँदैन, हैन भने यो x² टर्ममा 0 हुन जान्छ, त्यही भएर यहाँ 0 हुनु हुँदैन। र क्वाड्रेटिक फंक्सनको जो ग्राफ बन्न जान्छ हैन, यसलाई हामी पाराबोला पनि भन्छौँ, पछि गएर हामी पढ्छौँ है। यसको ग्राफको कुरा गर्ने भने यसको यसरी ग्राफ बन्ने गर्छ है, यसरी ग्राफ बन्छ हैन। अनि यसरी के हुन्छ त, यो बिचको जुन लाइन भयो, यो लाइन हैन, यो y एक्सिस, यसले के गरेको छ, यसलाई बराबर पार्टमा डिभाइड गरेको छ, त्यतिकै पार्ट उता पनि छ, त्यतिकै पार्ट यता पनि छ हैन। यो लाइनलाई हामी के भन्छ त, लाइन अफ सिमेट्री पनि भन्छ है। यसलाई के भन्छ, लाइन अफ सिमेट्री, लाइन अफ सिमेट्री पनि भन्छ। यो y एक्सिस नभएर अरू कुनै ठाउँ पनि हुन सक्छ हैन। अनि यो जुन कर्व बन्न गएको छ, यो कर्वलाई हामी के भन्छौँ, पाराबोला पनि भन्छौँ हैन, पाराबोला भन्छौँ। पाराबोला के हो त, केही होइन, पाराबोला इज द कर्व, ठीक छ। क्वाड्रेटिक फंक्सनको जुन कर्व बन्न जान्छ, यो कर्वलाई हामी पाराबोला भन्छौँ। र बिचबाट यो जुन लाइन जसले यसलाई इक्वल पार्टमा डिभाइड गरेको छ, यसलाई हामी भन्छौँ लाइन अफ सिमेट्री हैन। अनि यो पोइन्ट जहाँबाट यो बेन्ड हुन गएको छ हैन, यहाँ पोइन्टबाट बेन्ड भएको छ, यसरी आयो हैन, हैन आउँदै आउँदै यहाँ गएर यो बेन्ड भयो यहाँबाट हैन। यहाँ यो पोइन्टलाई हामी के भन्छौँ, भर्टेक्स भन्छौँ, के भन्छौँ, भर्टेक्स। भर्टेक्स जसलाई हामी HK ले डिनोट गर्छौँ है। र भर्टेक्स निकाल्ने फर्मुला पनि हुन्छ, अगाडि गएर पढ्छौँ हामी, -b/2a हैन। अनि यहाँ 4ac - b² / 4a, यो यसको के भयो त, भर्टेक्स निकाल्ने फर्मुला भयो। यो abc केही छैन, यसरी यो x² को अगाडिको टर्म भयो a, x को अगाडि भयो b, अनि यो कन्स्ट्यान्ट भनेको c। यसरी abc को भ्यालु पुट गरेर हामी यसको भर्टेक्स निकाल्न सक्छौँ गिभन पाराबोलाको। त्यसैगरी लास्टमा आउँछ हाम्रो क्युबिक फंक्सन। के आउँछ हाम्रो क्युबिक फंक्सन, क्युबिक फंक्सन है। क्युबिक फंक्सन कसलाई भन्ने, द फंक्सन f from a to b is said to be cubic function if it is defined by fx is equal to ax³ plus bx² plus cx plus d, जहाँ फेरि यसको कोफिसिएन्ट 0 हुनु हुँदैन हैन, x³ को कोफिसिएन्ट इज नट इक्वल टू 0। यसरी हाम्रो केही अल्जेब्रिक फंक्सन हामीले हेर्यौँ हैन। अब अल्जेब्रिक बाहेकका अरू पनि केही फंक्सन हुन्छन् हैन, त्यसको बारेमा हामी डिस्कस गरौँ हैन। जस्तै ट्रिगोनोमेट्रिक फंक्सन हामी पढौँ है। ट्रिगोनोमेट्रिक फंक्सनमा के हुन्छ, ट्रिगोनोमेट्री फंक्सन, ट्रिगोनोमेट्रिक फंक्सन पढौँ है। ट्रिगोनोमेट्रिक फंक्सन नामैबाट क्लियर आउँछ हैन। ट्रिगोनोमेट्रीमा जुन हामीले साइन कस ट्यान पढेका छौँ, तिनीहरूकै फंक्सनलाई हामी के भन्छौँ त, ट्रिगोनोमेट्रिक फंक्सन भन्छौँ। यसको परिभाषा लेखौँ हामी, इफ द फंक्सन f from a to b is defined in the form of trigonometric ratios like sine, cosine, tangent, जसलाई हामी ट्यान पनि भन्छौँ हैन। पुरै नाम त साइन नै हो हैन, साइन कोसाइन ट्यान, हामी यसलाई साइन कस ट्यान हैन सर्टमा भन्छौँ, etc। देन इट इज कल्ड ट्रिगोनोमेट्रिक फंक्सन। है के भन्नु त, इफ द फंक्सन f from a to b, दुईटा सेट बिचको, is defined in the form of trigonometric ratios like sine, cosine, tangent, etc, then it is called trigonometric function हैन। एक्जाम्पल हेरौँ हामी, एक्जाम्पल त यही भयो हैन। फर एक्जाम्पल y बराबर fx इज इक्वल टू कहीँ लेखिदिएको छ sin थीटा हैन। यसरी जुन फंक्सन बन्न जान्छ हाम्रो y बराबर fx बराबर sin थीटा, यो नै हाम्रो के भयो त, ट्रिगोनोमेट्रिक फंक्सन भयो हैन। अल्जेब्रिक फंक्सन बाहेक जति पनि फंक्सन छन्, ती सबै फंक्सनलाई हामी ट्रान्सेन्डेन्टल फंक्सन पनि भन्छौँ। हामी लेखिहालौँ, those functions which are not algebraic function
जो अल्जेब्रिक फंक्शन छैन हैन, फंक्शन आर कॉल्ड ट्रांसेंडेंटल फंक्शन। हैन, यसैको अर्को नाम के छ त ट्रांसेंडेंटल फंक्शन, यानी कि ट्रिगोनोमेट्रिक फंक्शन पनि एउटा ट्रांसेंडेंटल फंक्शन भयो। त्यसै गरी अर्को एउटा टाइप हुन्छ कम्पोजिट फंक्शन र एउटा इन्भर्स फंक्शन। यो कम्पोजिट फंक्शन र इन्भर्स फंक्शनमै बेस्ट न्युमेरिकल तपाईहरुले सोध्ने गर्छ एक्जाममा, त्यही भएर कम्पोजिट फंक्शन र इन्भर्स फंक्शनमा बढी फोकस गर्नु होला। हामी यसको परिभाषा हेरौँ। कम्पोजिट फंक्शन हैन, कम्पोजिट फंक्शन लेखिहालौँ, धेरै महत्त्वपूर्ण छ है। कम्पोजिट फंक्शन हैन, कंपोजिट फंक्शन का मानव लेट f from a to b and g from b to c be two functions, then a new function, एउटा नयाँ फंक्शन, न्यू फंक्शन defined from set A to set C is called composite function, composite function of f and g। यसको हामी उदाहरण हेरौँ कंपोजिट फंक्शन हैन। मानौ दुईटा सेट छ हामीसँग यसरी हैन, अनि एउटा अर्को सेट छ यसरी है। यो भयो सेट A, सेट B, सेट C। यसमा पनि केही एलिमेन्ट छ 1 2 3, यसमा पनि केही एलिमेन्ट 2 3 4, यसमा पनि केही एलिमेन्ट 3 4 5। के लिन सक्छौ त्यसले फरक पार्दैन हैन, बुझ्नको लागि। A को रिलेसन फर एक्जाम्पल 2 सँग छ, 2 को रिलेसन 3 सँग छ, 3 को रिलेसन 4 सँग छ हैन। अनि यसरी A देखि B सम्मको फंक्शनलाई हामी के भन्छौँ त, फर एक्जाम्पल f फंक्शन भन्छौँ। f एउटा फंक्शन हो जसले A र B बीचको रिलेसन कायम गरेको छ। त्यसै गरी B र C को हामीले के गर्छौँ त, 2 को रिलेसन 3 सँग, फर एक्जाम्पल 3 को 4 सँग, 4 को 5 सँग। यसरी B देखि C सम्मको जुन यो फंक्शन बन्न गएको हो, यो फंक्शनलाई हामी के भन्छौँ त, G फंक्शन मानिदिएका छौँ। अनि यसरी A देखि B सम्म गयो, 1 को इमेज 2 भयो, फेरि 2 को 3 भयो। हामीले डाइरेक्टली के भन्न सक्छौँ, A देखि C सम्म, A को रिलेसन 2 सँग, 2 को 3 सँग, यानी कि डाइरेक्टली हामी भन्न सक्छौँ A को रिलेसन 3 सँग छ। यसरी A देखि C सम्मको डाइरेक्टली जुन रिलेसन जान्छ हैन, यो रिलेसन हामी के भन्छौँ त, GOF, F फलोड बाई G। यसरी हामी लेख्छौँ। यसलाई हामी के भन्छौँ त, कम्पोजिट फंक्शन, जसले दुईटा फंक्शनलाई कम्बाइन गरेपछि एउटा सिंगल फंक्शन बन्न जान्छ। नम्बर 1 मा के याद राख्नु होला कि G of F इज रेड एज, यसरी यसलाई कसरी पढ्ने, GOF लेखेको छैन, यसलाई के पढ्ने त, F फलोड बाई G पढ्नु होला है। यसरी पढ्नु होला यसलाई। G of F मतलब, GOF मतलब F फलोड बाई G हैन। पहिला F को काम गर्ने त्यसपछि G को काम गर्ने। दोस्रो पोइन्टमा के याद राख्नु होला, G of F इज नट इक्वल टू F of G, GOF इज नट इक्वल टू F of G इन जेनरली हैन, जेनरली इक्वल हुँदैन, जेनरली इक्वल हुँदैन। कम्पोजिट फंक्शनलाई अझै राम्रोसँग बुझ्नको लागि हामी केही इक्जाम्पलबाट गरौँ। इक्जाम्पल एउटा 1 लिउँ हैन, एउटा क्वेसनबाट लिउँ। प्रश्नमा के छ त, प्रश्नमा f दिएको छ हैन, कति दिएको छ 1 1, 2 को 4 सँग, 3 को 9 सँग हैन। यो एउटा फंक्शन भयो f। त्यसै गरी मानौ हामीले एउटा g फंक्शन दिएको छ, यो कति छ त, फर एक्जाम्पल 1 2, त्यसै गरी यो 4 8, त्यसै गरी यो 9 18। हामीले दुईटा फंक्शन दिएको छ हैन, र यसलाई हामीले GOF निकाल्नु छ र त्यसलाई म्यापिङ डायग्राम पनि हेरौँ। त्यसलाई हामी एरो डायग्राम पनि भन्छौँ हैन। निकालौँ हामी यसलाई हैन, एरो डायग्राम अफ कसको त, कम्पोजिट फंक्शन, कम्पोजिट फंक्शन कसको त, GOF को हैन। इज लेखौँ यसलाई हैन, तीनटा बक्स बनाएर, तीनटा सेट बनाएर A B C यसरी गरेर हैन। दोस्रोलाई पहिलो लेख्नु पर्छ हैन, दोस्रो सेटमा यहाँ F छ हैन, दोस्रोमा F छ, F लाई पहिला लेख्ने। F को एलिमेन्ट कति छ, 1 1 1 1, फेरि दोस्रो कति छ 2 4 2 4, त्यसपछि 3 9 3 9 हैन।
सबभन्दा पहिला के लेखाउँछ त दोस्रो सेटको लेखाउँछ हैन। अनि एफ को यसरी लेखिदियो हामीले 1 1 1 1 2 4 2 4 3 9 3 9। अब यसको म्यापिङ गरिदिउँ 1 को 1 सँग, 2 को 4 सँग, 3 को 9 सँग। सिमिलरली यहाँ जी को लेखौँ त अब 1 को 2 सँग, 1 को 2 सँग, 2 को 8 सँग, 4 को 8 सँग, 9 को 18 सँग। यसरी म्यापिङ डायग्राम बनाइदिउँ, यसरी म्यापिङ डायग्राम बनाइदिउँ। यो ए र बी लाई जनाउने फंक्सन कुन छ त हाम्रो एफ। यो भयो एफ। बी देखि सी सम्म जी, पूरा ए देखि सी सम्म जनाउने फंक्सन को नाम के भयो त हाम्रो जीओएफ। जीओएफ है। अब यसलाई अर्डर पेयरमा लेख्नु पर्यो भने राइटिङ above composing function, composite function GOF in order pair। order pair में लेखौँ त है f of g कति बन्न गयो हाम्रो 1 को लास्टमा कति छ यहाँ 2 छ 2 सँग 1 को 2 सँग 1 को 2 सँग फेरि 2 को 4 सँग 4 को 8 सँग यानी कि 2 को 8 सँग फेरि 3 को 9 सँग 9 को 18 सँग यानी कि 3 को 18 सँग भयो। यसरी हामीले कम्पोजिट फंक्शन को शॉर्ट आन्सर क्वेशन बनाउन सक्छौं। त्यसरी लास्टमा हामी हेरौं इन्भर्स फंक्शन है। इन्भर्स फंक्शन हेरौं। लेट फंक्शन from a to b be 1 to 1 onto function then the function f inverse b to a is called inverse of f। इन्भर्स अफ एफ। इन्भर्स फंक्शनलाई म्यापिङ डायग्रामबाट बुझ्नु पर्यो भने फर एक्जाम्पल एउटा फंक्शन छ हैन, यसमा यो ए यो बी, यसमा मानौ 1 2 3 ए बी सी हैन, यसरी छ। एउटा onto एउटा 1 to 1 onto फंक्शन हो हैन। 1 to 1 फंक्शन भनेको थाहा हुनु पर्यो एउटा एलिमेन्टको एउटा इमेज हैन, यसमा एउटाको एउटासँग म्यापिङ छ। फंक्शन चाहिँ लागरी हामी एफ ले डट गर्यो भने एफ फंक्शन हाम्रो के हुन जान्छ त 1 को ए सँग 1, ए 2 को बी सँग 2, बी 3 को सी सँग 3, सी यसरी हुँदै जान्छ। भने यसैको जुन हामी इन्भर्स निकाल्छौं इन्भर्समा के हुन्छ यसलाई पल्टाइदिने हैन। यदि यो ए छ भने यसैको इन्भर्स निकाल्नु पर्यो भने के निकाल्ने, यो बी को ठाउँमा ए जान्छ, ए को ठाउँमा बी जान्छ। बी लाई हामी पहिला लेखिदिन्छौं, ए लाई पछि लेख्छौं। ए मा थियो 1 2 3 1 2 3, बी मा कति थियो ए बी सी यसरी लेख्दिने। अब के भयो त ए बी लाई हामीले यदि एफ फंक्शन भन्छौं भने बी ए लाई के भन्छौं एफ इन्भर्स। अनि यसलाई लेख्नु पर्यो भने के लेख्ने त, यसले पल्टाइदिनु 1 को ए सँग छ, ए को 1 सँग गर्दियौ हैन, ए को 1 सँग। सिमिलरली 2 को बी सँग छ भने के भइहाल्छ यो बी को 2 सँग, जस्ट पल्टाइदिने। यसलाई पनि 3 को सी सँग छ भने सी को 3 सँग हैन, यसरी पल्टाइदिने। यसरी हाम्रो इन्भर्स फंक्शन निकाल्न सकिन्छ।